मानिसहरूको आँखा अभिषेक गर्नु वचन देख्नको लागि हृदयलाई अभिषेक गर्नु वचन हृदयमा राखेर 100 गुणा फल पाउनुहुन्छ। रिके सिन्दे रिम्बे हे शत्रु सिने रमन नलहा दिल दोरडम बा रिके सिन्दे हे रमन नलहा खारा नियामुसा। धन्यवाद यीशु ख्रीष्टको सामर्थ्य नाममा माग्दछौँ। सबैले आमेन। सबै बस्नु हाम्रो स्थानमा। हाम्रो स्थानमा बस्नु र आँखा बन्द गरेर प्रार्थना गर्नु। सबैले आँखा बन्द गरेर प्रार्थना गर्नु। अनुग्रही परमेश्वर, तपाईँको वचन बोल्दा बोल्दै स्वर्गदूतहरू काममा लागुन्। येशू स्वर्गदूतहरूले काम गरून् येशूको सामर्थ्य नाममा। इन द नेम अफ जिजस म स्वागत गर्छु तपाईँको उपस्थितिलाई, तपाईँको आत्मालाई र तपाईँको स्वर्गदूतहरूलाई म अनुमति दिन्छु हाम्रो बिचमा काम गर्ने निम्ति। परमेश्वर यो सभा मेरो नै हो, तपाईँको यी मानिसहरू मेरा हैनन्, तपाईँको हुन् परमेश्वर। येशूको सामर्थ्य नाममा म धन्यवाद दिन्छु यो अनुग्रहको लागि, जस कारण आज म यहाँ खडा छु र तपाईँको मानिसहरूलाई तपाईँको जीवित वचन सुनाउँदैछु। येशूको नाममा जसरी यो जीवित वचन उहाँहरूमा प्रवेश गर्नेछ, मरिसकेका अङ्गहरू जीवित होस्, मरिसकेका परिस्थितिहरू जीवित होस्। धन्यवाद येशू, धन्यवाद सामर्थ्य परमेश्वर। थ्याङ्क यू जिजस। येशूको सामर्थ्य नाममा माग्दछौँ। सबैले भन्दैछ आमेन। गएको राति जब म प्रार्थना गर्थेँ, परमेश्वरले मलाई शैतानको योजना देखाउनु भयो, जुन तपाईँ परमेश्वरको बाटोमा हिँड्दा हिँड्दै एउटा यस्तो आत्मा छ जसले त्यो बाटोमा काम गर्छ। परमेश्वरको इच्छामा हिँड्दाखेरि काम गर्छ। भनेको परमेश्वरको इच्छाबाट बाहिर त शैतानले काम गर्छ, परमेश्वरको इच्छाबाट बाहिर जानु पनि त्यहाँ शैतानले काम गर्छ। त्यो कुनै नयाँ कुरा होइन। तर परमेश्वरको बाटोमा हिँड्दा हिँड्दै एउटा दुष्ट आत्माले काम गर्छ। त्यसको बारेमा हामी हेर्दैछौँ। हुँदै हुन्छ। हालेलुया। मसँग परमेश्वर तपाईँको वचनद्वारा मलाई प्रकाश दिनुहोस्, मेरो जीवनमा ज्योति दिनुहोस्, येशूको नाममा। सबैले भन्दैछ आमेन। यशायाको पुस्तक म पढ्दैछु तपाईँको निम्ति 43 अध्याय। यशायाको पुस्तक 43 अध्यायको 18 पदबाट ध्यानले सुन्नु। यशायाको पुस्तक 43 को 18 यानी यो छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? भनेको जुन कुरा हुनेवाला छ, के विश्वासको आँखाले अहिलेबाट देखिन्छ तिमीले? परमेश्वर सोध्दै हुन्छ र उहाँले भन्नुहुन्छ, म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोला बगाउनेछु। सबैले भन्नु आमेन। सदस्यमा परमेश्वर हुन्छ, बितेका कुराहरूलाई भुल। किनकि जुन कुरा मैले आउने दिनहरूमा गर्नेवाला छु त्यो हुनेवाला छ। अब के तिमीले त्यो देख्दैनौ? तिम्रो विश्वासको आँखाले, तिम्रो आत्माको भित्रको विश्वासको आँखाले के देख्दैनौ? र उहाँले भन्नुहुन्छ, हेर म सुक्खा जमिनहरूमा, उहाँले बोटहरू उमार्नुहुन्छ भनेको असम्भव परिस्थितिलाई सम्भव गर्छु। सुक्खा जमिनमा बोटहरू उम्रिन्न भन्नुहुन्छ। सुक्खा जमिनमा, मरुभूमिमा बोटहरू उमार्छु र मरुभूमिमा म यस्तो खोला बनाउँछु। सुन्दै हुनुहुन्छ मेरो कुरा? यो एकदम मरुभूमिमा तपाईँ मरुभूमिको बारेमा पढ्नुभयो, विचार गर्नुभयो भने त्यहाँ पानी पनि कम पाइन्छ। कुवाबाट कति ठाउँमा मरुभूमिमा कुवाबाट पानी निकालेर खान्छ मुस्किलले। पानी त्यहाँ कम पर्छ, पानी पनि कम हुन्छ, उजाड हुन्छ, सुक्खा हुन्छ त्यहाँ। तर परमेश्वर भन्नुहुन्छ, मरुभूमिमा म पानी बगाउँछु। भनेको हेर, पुरानो कुराहरूलाई तिमीले बिर्स र मैले तिमीलाई जुन बाटो देखाउँदैछु तिमीमा हिँड र के तिमीले देख्दैनौ? मैले वाचा गरेको कुराहरू पुऱ्याउनेवाला छ। र के हुन्छ वाचा गरेको कुराहरू? असम्भव परिस्थितिहरू सम्भव हुन्छ। अब सुन्नु ध्यान दिएर, आँखा बन्द गरेर सबैले भन्नु, परमेश्वर म तपाईँको योजना थाहा पाउन सकु र म शैतानको पनि योजना थाहा पाऊँ। किनकि जसको विरुद्धमा हामी लड्दैछौँ त्यसको बारेमा थाहा नपाइकन हामी लडाइँ लड्यौँ भने हामी हार्छौँ। त्यही भएर हाम्रो लडाइँ शैतानको विरुद्ध हो। रगत र मासुसँग, मान्छेहरूसँग हाम्रो लडाइँ होइन, तर आत्मिक शक्तिहरूसँग, दुष्ट आत्माहरूसँग हाम्रो लडाइँ हो। दुष्ट आत्माहरूको बारेमा, दुष्ट आत्माको योजनाहरूको बारेमा हामी जान्न सकौँ।
येशूको नाममा सबैले भन्ने छ आमेन। अब ध्यान दिएर सुन्नु, शैतानको योजना के हो? परमेश्वरको इच्छामा आइसकेपछि जब त्यसले तपाईलाई हिँड्न लाउँछ अनि त्यसले तपाईको पुरानो कुराहरू याद दिलाउँछ। सुन्नुहुन्छ मेरो कुरा? शैतानले तपाईलाई जब तपाईँ परमेश्वरको इच्छामा हिँड्दै हुनुहुन्छ त्यसले तपाईलाई यस्तो कुराहरू याद दिलाउँछ कि तपाईँ फर्केर हेर्नुभएको पछाडि। यसो भएको छ, कसैले पनि हलोमा हात राख्यो र त्यो अगाडि बढ्दैछ खेत जोत्न, तर पछाडि फर्केर हेऱ्यो भने त्यसले फसल उमार्दा पनि उमार्दैन, कटनी पनि गर्दैन, त्यसले खेत पनि जोतेर ल्याउन अनि त्यो परमेश्वरको राज्यको हवाला पनि हुँदैन। हलोमा हात राखेर पछाडि फर्किने मेरो राज्य प्रवेश गर्दैन। उहाँले भन्नुहुन्छ के हो? मैले जब तिमीलाई मेरो मार्गमा हिँड्दैछु भने तिमीले अगाडिको कुराहरू हेर, दर्शनमा विश्वासको आँखाले, पछाडिको कुराहरू हेर्न। ध्यान दिएर सुन्नु होला। एकजना परमेश्वरको दास हुनुहुन्छ तिलक दाइ, टिभी जोसेफ होटलको मेरो बर्थडेमा आइराख्नुहुन्छ, हाम्रो भेट भइरहेको छ, तपाईँले चिन्नुहुन्छ होला। तिलक दाइको उहाँको अहिले कति धेरै बिचमा यस्तो भएको थियो कि बहुत धेरै चर्चहरू आफ्नो विरुद्धमा खडा भएको थियो, बहुत धेरै चर्चहरू। किन चर्चहरू खडा भएको थियो भन्दाखेरि उहाँको बिहा भएको थियो, बिहा भएर बच्चा नि भयो, छोरी एकजना, अनि उहाँको श्रीमतीले सेवकाई गर्न चाहनु भएन। अरे म सेवकाई गर्दैन, तिमीले गरेको गर। सुरुमा दाइले सेवकाई गर्ने थियो, श्रीमतीले नगर्दा पनि सेवकाई गर्दा गर्दा पछि श्रीमतीले भनेको हामी सँगै बस्न सक्दैनौँ, तिमीले सेवकाई गर्ने भयो। परमेश्वरले उहाँलाई बोलाउनु दिनुभयो सेवकाई। उहाँले सेवकाई गर्दै जानुभयो। त्यसपछि श्रीमतीले निर्णय लिनुभयो कि उहाँ छुट्टै बस्नुहुन्छ, उहाँ विदेश जानुभयो अनि श्रीमानबाट छुट्टै बस्न थाल्नुभयो। हुँदैन मेरो कुरा? अनि के भयो, जब उहाँको श्रीमतीले उहाँलाई छोडेर जानुभयो, डिभोर्सको कुराहरू आयो, मुद्दा भयो, अदालतमा कुराहरू जान थाल्यो, अरू पास्टरहरूले पनि थाहा पाउन थाले। अब अरू पास्टरहरूले के भन्थे? डिभोर्स हुनु शैतानको योजना हो, किनकि उहाँको डिभोर्स भयो, अब त्यो चर्च नजाऊ, त्यो पास्टरसँग प्रार्थना नगराऊ, उसले तिम्रो टाउकोमा हात राख्न भएन, त्यस्तो यस्तो कुराहरू अरू पास्टरहरूले गर्न थाले। हुँदैन त्यो कुरा? लास्टमा के भयो? सबै पास्टरहरूले पुरानो बितेको कुराहरूलाई याद दिनुहुन्छ कि उहाँको श्रीमती जब बस्नै चाहन्न, सेवकाई गर्नै चाहन्न, वचन लेखेको छ यदि तिमीले आफ्नो छोराछोरी, आमा बुवा, दिदी बहिनी र श्रीमती र श्रीमानलाई भन्दा बढी मलाई प्रेम गरेन भने तिमी मेरो चेला हुन सक्दैनौ। यसरी भन्नुहुन्छ चेलालाई, मेरो चेला हुन चाहन्छौ भने मलाई तिमीले सबभन्दा प्रथम स्थानमा राख्नुपर्छ श्रीमान, श्रीमती, छोराछोरीहरू भन्दा बढी। जब उहाँले सेवकाई गर्ने निर्णय लिनुभयो, उहाँको श्रीमतीले डिभोर्स गर्ने निर्णय लिनुभयो, पहिला थियो सबै कुरा विरोध, यस्तो खतरा विरोध। त्यति बेला म उहाँको साथमा रहेको थिएँ। मैले भने मलाई थाहा छ यो वचनको, मोसाको बेला पनि यस्तै गर्नु। वचन रहेको छ मोसाले लाल समुद्र दुई भाग पार्यो, दुई भाग हुने बित्तिकै यति प्रेसर हुन्थ्यो उसको परिवारमा। मोसाको श्रीमतीले जब उसको बुवा आए, मोसाको ससुरबा आउँदाखेरि मोसाको श्रीमती आफ्नो बुवासँग माइत गई, फर्केन। वचन रहेको छ माइत गएपछि आफ्नो छोराहरूलाई पनि लिएर गयो, फर्किनै परेन, दुईवटा छोरा लिएर गयो, कहिले पनि फर्केन। मोसाले कुरा हैरान भयो। त्यसपछि परमेश्वरले अनुमति दिनुभयो र मोसाले अर्को बिहा गरे। मोसाले अर्को बिहा गरेपछि तिनीलाई पनि विरोध गर्न थाले, तिमीले आफ्नै साथी दिदीले अनि भाइले दाइले। वचन रहेको छ परमेश्वर स्वर्गबाट ल्याउनु भयो र न्याय गर्नुभयो। हुँदैन हुन्छ? मैले भन्न खोजेको के हो? परमेश्वरले तपाईँलाई आफ्नो बाटोमै हिँड्दाखेरि यो शैतानको इच्छा हो कि तपाईँको बितेका दिनहरूमा भएको गल्ती या कमजोरी या नराम्रो परिस्थिति त्यसले याद दिलाएर तान्न खोज्छ तपाईँलाई। बुझ्दैन मेरो कुरा? यो शैतानको योजना हो र यही शैतानको योजना अनुसार आज मान्छेहरू पनि चल्दै हुन्छ। शैतानले यही चाहन्छ कि मान्छेहरूले पछाडि कुराहरू सम्झोस् र परमेश्वरले अगाडि राखेको महिमालाई बिर्सोस् र मान्छेले पनि त्यही कुरा याद दिलाउनु। आज तिलक दाइको सेवकाई नेपालमा यो सोशल मिडियाको अहिले यो समय नै इन्टरनेटको हुँदैन हुन्छ? हात हातमा हामीले पम्पलेट बाँडेर जतिलाई सुसमाचार सुनाउन सक्छौँ त्योभन्दा बढी सुसमाचार हाम्रो इन्टरनेटबाट हुन्छ। एउटै भिडियोमा हाम्रो 4 लाख 8 लाख मान्छेले हेर्छन् एउटै भिडियो।
400-500 जनाको सङ्गतिमा बसेर चमत्कार भएको हुन्छ, 5 लाखले हेर्छ त्यो 2-3 हप्ताभित्र। मैले भन्नु खोजेको त्यो अहिलेको सबभन्दा तीव्र गतिले सुसमाचार फैलिँदैछ भने इन्टरनेटबाट हो। नेपालमै भन्दैछु मैले, पुरै नेपालमा सबभन्दा इन्टरनेटको क्षेत्रमा जसलाई परमेश्वरले महान तरिकाले प्रयोग गर्दै हुन्छ तिलक दाइको टिभी जोसेफ दाइ। बुटोलमा उहाँको चर्च छ, काठमाडौँमा उहाँको चर्च छ, कपिलवस्तुमा उहाँको चर्च छ, 3टा चर्च। डिभोर्स भइसकेपछि अर्को बिहा गरेपछि अब विरोध गर्नेहरू आफ्नो ठाउँमा बसेर विरोध गर्दैछन्। त्यो केही पनि बहाना छैन। अब जब उसको जीवनबाट रोगी निको हुँदैछ, मान्छेहरूको जीवन परिवर्तन हुँदैछ भने अरू केही पनि बहाना छैन उसलाई रोक्नको लागि। केही बहाना नभएपछि के भन्छन्, बितेका कुरालाई याद दिलाउँछन्। हेर उसको डिभोर्स भएको, कसैले पनि जानेर डिभोर्स गर्दैन। डिभोर्स गरेपछि सम्पत्तिबाट छोराछोरी टुक्रिन्छन्, 2टा परिवारमा झगडा हुन्छ, एकले अर्कालाई भेट्न मुख देखाउन हुन्छ। कोही पनि जानी डिभोर्स गर्दैन। तर आज कस्तो छ समाज, कस्तो भइसकेको छ चर्च क्रिस्चियन समाजहरू पनि, जसले तपाईँको खाली बितेको दिनको कुराहरू याद दिनुहुन्छ तपाईँलाई। शैतानले चाहिँ हेर्नु, ध्यान दिएर सुन्नु होला। परमेश्वरको योजनामा हिँड्नु भनेको कुर्सीमा बसे जस्तै हो, सिंहासनमा बसे जस्तै। वचनमा लेखेको छ राजकुमारहरूलाई यसरी के भन्छ, हामी साना ख्रीष्टहरू हो। साना ख्रीष्ट भनेको उहाँको राज्यका राजकुमारहरू, सानसाना राजाहरू, हुर्किँदै गरेको राजाहरू। वचनमा लेखेको छ यसरी भनेको, हेर अब मैले लडाई जितेको छु र उहाँले भनेको मसँगै तिमीहरू मेरो सिंहासनमा बस्न सक्छौ स्वर्गीय स्थानहरूमा। आत्माको कुरा गर्दैछ भनेको जुन सिंहासन छ त्यो सिंहासनमा तपाईँ बस्नुहुन्छ जब तपाईँ परमेश्वरको इच्छामा हिँड्नुहुन्छ। ध्यान दिएर सुन्नु, जब तपाईँबाट पाप हुन्छ तपाईँ त्यो सिंहासनबाट आत्मिक तपाईँको त्यो जुन क्षेत्रमा तपाईँलाई परमेश्वर राख्नु छ, पाप हुने बित्तिकै त्यहाँबाट तपाईँ निस्किनुहुन्छ। तर पश्चाताप गरेर मन बदल्ने बित्तिकै परमेश्वरले फेरि आफ्नो अनुग्रहद्वारा तपाईँलाई त्यही स्थानमा उचाल्दिनुहुन्छ, त्यही सिंहासनमा। तर त्यो सिंहासनमा बसेपछि अब के सोच्छन् मान्छेहरूले कि म त बस्न त बस्ने सिंहासनमा, तर आफ्नो पुरानो कुराहरू याद दिन्छ। येशू बाहेक, प्रभु येशू बाहेक कोही पनि छैन संसारमा जसको पुरानो दिनहरू खराब नहोस्। प्रभु येशूको मात्रै पुरानो दिनहरू पुरै पर्फेक्ट थियो। जन्मेदेखि नमर्दासम्म सिद्ध र पवित्र भएर उहाँले जीवन बिताउनु भयो। अरू मान्छे जति ठुलो परमेश्वरको दास होस्, जति फेमस, जति ठुलो, जति पवित्र तपाईँले मान्नु, सबै व्यक्तिहरूको पुरानो जीवन हुन्छ र बर्बाद हुन्छ, एकदम पुग्न लागेको जीवन। सबैको बर्बाद हुन्छ जिन्दगी पुरानो, कुनै न कुनै पलमा, कुनै न कुनै हदमा। परमेश्वरको वचन अनुसार घिनलाग्दो, डरलाग्दो हुन्छ येशू प्रभु बाहेक। अब जब त्यो पश्चाताप गरेर परमेश्वरको इच्छामा आयो र त्यो हिँड्दैछ नि यसरी, त्यो हिँड्दाखेरि अब शैतानले हमला गर्ने कुरा एउटै, पुरानो कुराहरू तपाईँलाई याद दिन्छ भन्छ, त्यो कारणले त पढ्न सक्दैनस्। अनि मान्छेहरूले पनि त्यही भन्छ, तर परमेश्वरको वचन त्यस्तो भन्दैन। यहाँ के लेखेको छ, पुरानो कुरालाई भुल, हेर भविष्यमा जुन महिमा उहाँले राख्नुभएको छ त्यसलाई हेर। सुन्दै हुन्छ। अब तिलक दाइलाई विरोध गर्नेले विरोध गरिरहेछन्, अनि विरोध गर्दै हेरिरहेछन् आफ्नो टिभीमा। परमेश्वरले यति उचालेको हुन्छ, चङ्गाई कार्यक्रमहरू हुँदैछ, आत्माहरू बस्दैछन्, छुटकारा, अद्भुत कामहरू हुँदैछ उहाँको जीवनमा। तर विरोध गर्नेले गरिरहेछन्। विरोध पनि कसरी गर्दैछन्, आफ्नो घर बसेर टिभीमा हेरेर। यो पास्टरलाई मैले चिनेछु, जो अहिले टिभीमा हेर्दैछ उनीलाई, भाइ त कुर्सीमा बसेछस्, एउटा आत्मा बचा छैनस्, त्यो टिभीमा आउँदैछ र धेरै क्रिस्चियनहरूले देखेर अभिषेक पाउँदैछन्, उत्साह पाउँदैछन् भने अनि क्रिस्चियनहरू आउँदैछन्, चर्चमा निको हुँदैछन्। अहिले के गर्दैछस्, कुर्सीमा बसेर विरोध। म चिनेछु नि, यसको डिभोर्स भन्छ, यो पास्टरको के भन्छ, डिभोर्स। तिम्रो डिभोर्स भन्छ छैन, कतिवटा आत्मा बचायो तिमीले? सुन्दैन नै। यो आज जो मिस्टेकहरू हुँदैछ, गल्तीहरू हुँदैछ, यो शैतानको योजना हो। यदि मेरो पुरानो जीवन पनि वचनमा लेखेको छ, तपाईँले युहन्नाको पुस्तक पढ्नुभयो भने, यदि मैले पाप गरेको छैन भनेर म भन्छु भने मैले आफैलाई धोका दिएको हो र सत्यता ममा छैन। भनेको जसले ममा पाप छैन भने पनि त्यो झुटो हो, असत्य मान्छे हो। सबैबाट पाप भएको हुन्छ, चाहे जति धर्मी व्यक्ति होस्, देखिन म चर्चमा गाउँछु,
Praise the Lord. Praise the Lord. बोलीमा पनि धार्मिकता झल्कियोस् तर पनि कुनै न कुनै पदमा कुनै न कुनै एरियामा पहिला बितेको दिनहरुमा उसबाट पनि गल्ती छ। जब उसबाट पनि गल्ती भएको छ भने उसले तपाईको गल्ती किन देखाउँछ? उसको पनि बितेका दिनहरुमा उसले गल्ती गरेछ भने तपाईको बितेको दिनको गल्ती उसले देखाउन के अधिकार छ? सुन्नुहुन्छ नि मेरो कुरा? यो चर्चहरुबाट हुने मिस्टेक हो। जसलाई तपाईले बर्बाद सोच्नुहुन्छ उसले पश्चाताप गरिसक्यो, परमेश्वरसँग मेलमिलाप गरिसक्यो, परमेश्वरसँग मेलमिलाप गरेर परमेश्वरले त्यसलाई उचाल्न थाल्नुभयो। तपाईले यसको जीवन यस्तो त्यो भन्दै बस्नुहुन्छ, त्यो उचालेको उचालेछ। तपाईको जीवनबाट केही पनि प्रयोग गर्नु छैन परमेश्वरले तपाईलाई, केही पनि प्रयोग गर्नु छैन। अब जसलाई तपाईले विरोध गर्दिनुहुन्छ त्यो उचालेर प्रयोग गर्न थालिसक्यो बलवान तरिकाले। अझै 2-4 वर्षमा त झन् के हुन्छ अवस्था। यो परमेश्वरको इच्छा हो। बुझ्नुहुन्छ मेरो कुरा? बाइबलमा जो मान्छे खत्तम छ भनेछन् त्यो उदाहरण गर्छ। योसेफको दाजुभाइहरूले गर्दा भेडा चराउन जान्थे, भेडा चराउन जाने बेलामा भन्दै आज भोक लाग्यो के खानु भन्दै एउटा भेडा मारेर खानु, भेडा काटेर मारेर पोलेर खान्थे। योसेफ नास्ता दिन जाँदाखेरि देखिन्छ आफ्नो भाइहरूले त दाजुहरूले त भेडा मारेर खान थाले। घर फर्केर भन्छ बुवा एउटा भेडा त्यो तिमीले बाघले खाए भालुले खाए भनेछ, आफैले खाँदै तिमीले मारे। योसेफसँग चिडिन्थे देख्ने बित्तिकै अन्त सपनादर्शी आयो, यो चम्चा आयो, चम्चा हाम्रो बाबाको चम्चा। 12 जना छोरा थिए, 12 जना छोरामा कसरी गल्ती गरे पनि गएर भन्थ्यो कि तिमीले भेडा मारे, तिमीले यो गरे, चम्चा आयो, यो चम्चा हो। घृणा गर्दै त्यसलाई मार्न चाहन्थे, खाल्टाउन थाले। त्यो घृणा गर्ने मार्न चाहने मान्छे को बनिरहेथे? अनिकाल परेको बेलामा त्यसैले बचायो। त्यसले खाना नदिएको भए मर्थ्यो इजरायलको कुल। वचनले भन्छ खाना छैन, सुन चाँदी छ, खाना भएन उनीहरूले सुन चाँदी भने सुन चाँदी चाहिन्छ दिनु, हामीलाई अन्न दिनु। जान्छ त योसेफको त्यो अन्न मालिक, योसेफको बारी घुँडा टेकेर दण्डवत गरेर बाँच्नु। योसेफ भन्छ म हो त्यो योसेफ जसलाई खाल्टाउन थाल्यो, कामै नलाग्ने मान्छे भनेको त्यो आज म हो त्यो। बुझ्नुहुन्छ मेरो कुरा? एक दिन के भयो? एक दिन यसुलाई आम्ने सामने दर्शन देख्ने कुरा बहुत महान हो। एकजना तपाईले प्रेरितको पुस्तक पढ्नुभयो भने परमेश्वर आफ्नो एकजना अगमवक्तादेखि प्रकट हुनुहुन्छ, प्रभु येशू प्रकट भएर हुनुहुन्छ। तिमी साउल थिन्छौ, जसको नाम पावल हो, त्यो साउल थिम। जब त्यो पावल भएको थिएन, तिमी साउल थिन्छौ, त्यसले मलाई दर्शनमा देखेको छ र त्यसको आँखा अन्ध हो। र त्यसलाई मैले फेरि दर्शन दिएको छु कि तिमी जान्छौ र तिमीले प्रार्थना गर्ने बित्तिकै त्यसको आँखा खुल्छ र तिमीले त्यसलाई पानीको बत्तिसमा दिन्छौ, जाऊ। त्यसले भन्छ न क्रिस्चियनलाई जेलमा हाल्ने मार्ने मान्छे थियो, तपाईले मलाई किन त्यहाँ पठाउँदैनुहुन्छ? प्रभु येशूले भन्नुहुन्छ दर्शन भन्दै दर्शन आउने सामने दर्शन हुनुहुन्छ, मैले उसलाई चुनेको छु, मेरो खातिर उसले धेरै कामहरू गर्नुपर्ने छ र कष्ट सहनु पर्ने छ। तपाईले धेरै सुन्नु, त्यहाँ सत्य कुराहरू बोलेको छ। सत्य भनेको कसरी भन्नु? सत्य भन्नु न, सत्य। अब सुन्नु, त्यहाँ सत्य कुराहरू के गरेको छ? प्रभु येशूले भन्नुहुन्छ त्यो अन्धो छ र मैले त्यसलाई दर्शन दिएँ, त्यसलाई प्रार्थना गरेँ भने नि त्यसले दर्शनमा देखेछ, त्यो प्रार्थना गर्ने बित्तिकै आँखा खुल्छ त्यसको। येशूले सत्य कुरा गर्नुभयो कि त्यो अन्धो छ र प्रार्थना गरेर आँखा खुल्छ। प्रभु येशूको दासले पनि सत्य कुरा गर्छ, भन्छ त्यसले मान्छे मार्यो, जेलमा हाल्यो, कतिलाई कैद गर्यो, म त्यहाँ जान चाहन्न, एकदम नराम्रो मान्छे थियो, त्यसले पनि सत्य कुरा गरेको हो। प्रभु येशूले फेरि कुरा थप्नुहुन्छ, त्यो पनि सत्य भन्नुहुन्छ, त्यो कुरा ठिक हो, तर त्यो मेरो खातिर धेरै कष्टहरू त्यसले सहनेछ। सत्य भनेको एउटा भूतकालवाला सत्य हुन्छ, बितेको दिनवाला सत्य, एउटा आजको वर्तमान सत्य हुन्छ, एउटा भविष्यको सत्य हुन्छ। सत्यलाई लिएर दौडिने होइन तपाईँ। यसो भनेको बाटो, सत्य र जीवन म हो। सबभन्दा सत्य कुरा यसो, जो मान्छेले पहिला पाप गर्यो, मान्छे मार्यो, साँच्चैको मान्छे मार्यो, त्यसले सत्य हो। तर आज अन्धो छ, त्यो पनि सत्य। तर भोलि यसले भन्नुहुन्छ कि भोलिबाट मेरो सेवा गर्छ, आउने दिनहरुमा मेरो लागि कष्ट सहन्छ, धेरै काम गर्छ। बाइबलमा लेखेको सबभन्दा धेरै पुस्तक त्यसले लेख्यो, जसलाई क्रिस्चियनहरूले भन्थे खत्तम भयो मान्छे, च्याचा खाना लाग्नेलाई त मार्न लाग्ने थियो। सबभन्दा धेरै बाइबल त्यसले लेख्यो जसले क्रिस्चियनहरूलाई सतायो। पावलको पुस्तक छ सबभन्दा धेरै। आज के सिक्न खोजेछौँ हामीले?
हामीले सिक्न खोजेको यो कि तपाईको बितेका दिनहरुमा सत्य छ, आज पनि सत्य छ, तर भोलि पनि सत्य कुराहरु छ। साँचो सत्य त्यो हो जो येशूसँग छ, टाँसेर बसेको येशूसँग। बुझ्दै हुन्छ मेरो कुरा किन? तिलक दाइलाई बाबुले बाबा कति विरोध हुन्थ्यो, मलाई मान्छेले भन्थे कि नजाऊ है तिमी त्यहाँ, आफ्नो चर्च पनि नबोलाऊ। मैले भन्थे किन भन्दै उसको डिभोर्स भछ, पास्टरहरुको डिभोर्स हुँदैन। मैले पनि मजा छैन त्यसलाई डिभोर्स भएर, डिभोर्स गर्नु डान्स गरेन। मलाई थाहा छ तिलक दाइले आफ्नो त्यो परिवार बचाउनको लागि सङ्घर्ष गरे कि बचोस्, केही भएर पनि डिभोर्स मिलोस् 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 बहुत ट्राई गरे, कति प्रार्थना गरे हामी, राति राति बस्ने प्रार्थना गर्नु त्यो केसमा। उहाँ सबैलाई सो इच्छा दिएको छ, जो उहाँको श्रीमती हुनुहुन्थ्यो उहाँ बस्नै चाहनुहुन्थेन भने जबरजस्ती बस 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 भनेर पनि हुँदैन, उहाँ म जान्छु भनेर अनि जान्थ्यो। मेरो बुढीले मलाई छोड्यो, हाम्रो कुरा मिलेन, त्यही भएर डिभोर्स भयो, अब म सेवाई गर्दैन भनेको भए पास्टर भएर खुसी हुन्थे। जुन परमेश्वरको वचन अनुसार हैन, यो सोच्न पर्छ मेरो दिमागले। मोसाको बुढी वचनले गरेको छ, मोसाबाट व्यवस्था आयो। मोसाको बेला भन्छ विवाह विच्छेद पाप हो, कसैले विवाह विच्छेद नगरोस्, व्यभिचारको कारण बाहेक अरू कुनै कारणमा गर्दै नगर्नु, सोच्दै नसोच्नु। मोसाको बेलामा यहाँ व्यवस्थामा पुरानो नियम रहेको छ। मोसाले व्यवस्था लिएर आयो, पर्वतबाट डाँडामा गएर परमेश्वर वचन सुनेर लेख्यो। केवल आजसम्म विवाह गरेपछि उनको श्रीमती गइन्, फर्किनन्। पुरेर बसे मोसा, आफ्नो छोरा, दुईटा छोरा उसको, दुईटा छोरा जोले जवानीमा जन्मायो, छोरालाई पनि लिएर गयो, छोरा पनि आउँदै आयो, दुईटै छोरा पनि आयो। वचन लेखेको छ मोसा लेवीको कुलको थिए, लेवीको कुलको सबै मान्छेले परमेश्वरको सेवा गरोस् परमेश्वरको भवनमा भनेर लेखेको छ। मोसा परमेश्वरको भवनको सबभन्दा हेड थियो भने मोसाको त्यो के अरे दाइ जो लेवी कुलबाट थियो, त्यो मोसाको दाइ चाहिँ त्यहाँ पुजारी थियो, प्रधान पुजारी। यो मोसाको इच्छा थियो कि मेरो दाइको छोराहरूले मन्दिरमा काम गरे जस्तै मेरो छोराहरूले पनि मन्दिरमा काम गर्छ। उसको छोरा आउँदै हैन, दाइ पनि आएन। अब उसले भन्न सक्थ्यो कि मेरो बुढीले छोडेर गयो, अब म भएर म सेवा गर्दैन परमेश्वरको भन्न सक्थ्यो त, तर त्यो सम्बन्धमा हिँड्नेवाला मान्छे हो। पश्चाताप गरेर परमेश्वरको बिचको सबै कुराहरू मिल्यो र परमेश्वर फेरि बोल्न थाल्नुभयो, फेरि ओर्ली आउनुहुन्थ्यो। अब के भन्छन् उसको मोसाको दिदी र दाइले भन्छन् दुईटा मिलेर परमेश्वर उसँग मात्रै बोल्नुपर्ने होइन, हामीसँग पनि बोल्नुपर्छ, किनकि हेर उसबाट गल्ती भयो। के गल्ती भयो? उसले बिहा गरे, अर्को बिहा श्रीमती हुँदा अर्को बिहा गरे, बहाना पाए तिमीले। तर मोसाले सबै कुरा मिलाइसके त्यो पश्चाताप गरेर परमेश्वर स्वर्गबाट ओर्ली आउनुहुन्छ र मिरियमलाई दण्ड दिनुहुन्छ, न्याय गर्नुहुन्छ र त्यसलाई कुष्ठरोग भएको छ र हारूनलाई पनि न्याय गर्नको लागि आज्ञा दिनुहुन्छ। तर उसले न्याय त्यो उसलाई मर्नु पर्ने थियो हारून, तर उसले त्यो पुजारी लाउने पोसाक लगाएको थियो। वचन लेखेको छ जब उसले आफ्नो सेवाहरू गर्यो, पुजारीले लाउनु पर्ने पोसाकहरू लगाएर जब खोलेर मन्दिरबाट बाहिर आउन थाल्यो, पुजारीको पोसाक खोल्ने बित्तिकै मर्यो भनेर लेखेको छ। कोही पनि पोसाक खोल्ने बित्तिकै मर्दैन, त्यो न्याय हो, परमेश्वरले दण्ड दिएको। मैले भन्नु खोजेको के हो, मान्छे जब हिँड्दैछ नि त्यति बेला एउटा शैतान छ जसले तपाईँ चित्त गर्छ। तपाईँका बितेका दिनहरू याद दिलाउँछ, त्यसले तपाईँको दिमागमा आफैलाई याद दिलाउँछ भने मान्छेको द्वारा पनि याद दिलाउँछ। तपाईँ लड्ने हो र जित्ने हुँदैन। बुझ्दै हुनुहुन्छ मेरो कुरा? अब यो लास्ट हो, ध्यान दिएर सुन्नु होला। वचन लेखेको छ पुरानो नियममा परमेश्वरले भन्नुभयो हेर म तिमीलाई दूध र मह बग्ने देशमा लिएर जान्छु। दूध र मह बग्ने देशमा यात्रामा तिनीहरू हिँडे भनेको परमेश्वरको इच्छा अनुसार हिँड्दै जाँदैन यात्रामा। वचन लेखेको छ परमेश्वरको इच्छा अनुसार हिँड्दा पनि तिनीहरूको दिमागमा खाली शैतानले पुरानो बितेका दिनहरू याद दिलाउँथ्यो। त्यहाँ त लसुन खान्थ्यौँ, त्यहाँ त प्याज पनि खान्थ्यौँ, लसुन प्याज होइन त, लसुन प्याज नखाए पनि हुन्छ के। तिनीहरू हिँड्दैछन्, हिँड्दै भन्छन् त्यहाँ पानी पनि थियो प्रशस्त, त्यहाँ लसुन पनि थियो, त्यहाँ प्याज पनि थियो, यहाँ लसुन पनि छैन, यहाँ प्याज पनि छैन। परमेश्वरले भन्नुभयो कि यिनीहरूले लडाइँ लड्न जित्न सकेन। त्यो दिमागको जुन शैतानले यिनीहरूलाई बितेका कुराहरू याद दिलाइरहेको छ त्यो यिनीहरूले लडाइँ जित्न सकेन। तिनीहरू लडाइँ हारेपछि तिनीहरू मरुभूमिमा नाच्न बस्न रहेछ।
अबको नयाँ पुस्ता खडा भयो र त्यो बल्ल दुध र मह पाउने देशमा पुग्यो। बितेका दिनहरू शैतानले याद दिलाउँछ तपाईलाई। यो शैतानको हतियार हो। मेरो कुरा सुन्नु, शैतानले जब तपाईलाई बितेका दिनको कुराहरू याद दिलाउँछ, तपाईले शैतानलाई त्यसको भविष्य याद दिलाउनु। अब तपाईलाई त्यसको भविष्य के हो? शैतानले तपाईलाई तपाईको बितेका दिनहरू तपाईको दिमागमा याद दिलायो भने तपाईले मुखले भन्नु कि शैतान त्यो त मेरो बितेका दिनको कुरा हो, त्यो त यसले धोइसक्नु भएको रहँदै, तर तेरो आउनेवाला भविष्य नर्क हो। जब शैतानले तपाईलाई तपाईको बितेका दिनहरूको सत्य कुरा देखाउँछ, तपाईले आउने दिनहरूको सत्य कुरा शैतानलाई देखाउनु भन्नु तेरो भविष्य नर्क हो। त्यो त यो यसको रहँदै, तर तेरो भविष्य नर्क हो। यो लडाई लड्नु र शैतानलाई जित्नु तपाईले हुँदैन छ। एक दिन मलाई एकजनाले फोन गरे, राम्रो मान्छे, राम्रोसँग कुरा गर्नु। उहाँले के भन्नु त, त्यति जमानामा मैले सेवा गर्दाखेरि जब म सानो थिएँ, म झगडा भयो मसँग एकजना टिमसँग, हामी भोलिको सेवा गर्दाखेरि। अनि झगडा हुँदाखेरि मलाई रिस उठ्यो, त्यसलाई पिट्न मन लाग्यो, पिट्न त भएन, त्यसको मोबाइल कसरी पछाडि टुटेको भएछ। ठिक छ, साँच्चैको अनि किन्दैन भन्नु भएछ। 70-75 जनाको टिम हुन्थ्यो, हैरान हामी टिम लिडर मान्दै नमान्ने कति मान्छे एकदम खतराकै ओभरै। अब पिट्न भएन, गालीहरू पनि भएन, खतरा रिस उठ्यो, त कन्ट्रोलै भएन। म मोबाइल थियो त्यसको हातमा, मैले यस्तो दिएँ नि, पछाडि पुग्यो, मोबाइलै बिग्रेन। आज जब परमेश्वरले मलाई प्रयोग गर्दै हुनुहुन्छ, त्यत्रो ठुलो सेवकाई छ हाम्रो, इन्टरनेसनली हामी जानेवाला छौँ, अरू देशहरूमा बस सेवकाई गर्न। आज व्यक्तिहरूले के भन्दैछन्, त्यो उमेश भाइ बहुत रिसा हो, एक नम्बरको रिसा हो, त्यसलाई परमेश्वरले प्रयोग गर्दैन। अनि किन गर्नु भन्दाखेरि मलाई थाहा छ, मेरो आँखाले देखेको थियो मोबाइलमा सानो खाले बितेका दिन कति वर्ष पुरानो कुरा मेरो आँखाले देखेको छ। मेरो आँखा परमेश्वरले त्यो कुरा याद पनि गर्नुपर्छ न। मैले मोबाइल पुराले पिपो मोबाइल त्यो थाहा भएन हो, त्यो गल्ती हो, ठिक छ। तर त्यो गल्तीले गर्दाखेरि मेरो भविष्यलाई नाश हुन दिनु न परमेश्वरले, किनकि मैले मिलाइसकेको छु परमेश्वरसँग। बुझ्दै हुन्छ मेरो कुरा? उसको डिभोर्स भएको थियो, उसले मोबाइल उठालेको थियो, उसले चोरी गरेको थियो, उसले पावलले मान्छे मारेको थियो। त्यसले भन्छन् प्रभु म जान्न, क्रिस्चियनहरूलाई समात्ने मार्ने गर्ने मान्छे हो त्यो साउल। प्रभुले भन्नुहुन्छ त्यो सत्य हो, त्यो सत्य हो भन्नुहुन्छ। र आजको सत्य के हो? त्यो अन्ध छ। र भविष्यको सत्य के हो? त्यसलाई तैँले बप्तिस्मा दिन्छस् र त्यो आत्माले भरेर काम गर्छ र त्यसले मेरो निम्ति धेरै कष्टहरू सहन गर्नेछ। पावलको घाँटी काटेर मारेको छ तपाईँलाई। पावलले जब सुसमाचार सुनाए, अद्भुत चमत्कारको, जब बुढेसकालमा मर्ने बेला भयो, त्यसलाई त्यसको पनि डकुमेन्ट्री छ इन्टरनेटमा हेर्नु भने तपाईँले पावललाई कसरी मारेछ। यहाँ त पावललाई घाँटी काटेर मारे भनेरसम्म लेखेको छैन यहाँ, तर अब पावललाई लिएर जाँदैछन् मार्न भनेर। र परमेश्वरले भन्नुभयो त जाँदैछस् पावल, त फर्किनस्, यो मान्छे जसलाई तैँले देख्दैछस् र सुनाउँदैछस् सुसमाचार यो अन्तिम हो तेरो, यहाँबाट गइस् नि त फर्किनस्। कसरी लेखेको छ? पावलले सबैलाई भेट्छ, रुन्छ, त्यो पढ्दा त पनि रुनुहुन्छ यहाँ पढ्नु हो भने। अनि पावल गएपछि तिनी मरे भनेर लेखेको छ, तर कसरी मरे भनेर लेखेको छ। तर डकुमेन्ट्रीहरूमा जो चेला थिए, जसले पावलहरूको सेवा गर्थे, तिनीहरूले त्यो देखे, त्यो घटनाहरू सुनेर आजसम्म लेखेर राखेका छन्। आजसम्म त्यो गवाई छ, साँच्चै छ त्यो। यस्तोमा घाँटी राखेर मारेको थियो, यस्तो हात पछाडि बाँधेर यस्तोमा यस्तो घाँटी राख्दै काटेर छिटाइदिए घाँटी त्यसको। आज डिजेस दिनाकरण अङ्कल केही वर्ष पहिला उहाँ बित्नुभयो, स्वर्ग हुनुहुन्छ अरे। उहाँले जब स्वर्गको दर्शन पाउनुभयो, स्वर्गको दर्शन पाउँदाखेरि पावल दुब्लो पातलो मान्छे, अलनको पावल दुब्लो मान्छे हो, दुब्लो पातलो मान्छे, तर एकदम सुन्दर, त्यसलाई देख्दाखेरि एकदम आकर्षित लाग्थ्यो। त्यो यस्तो महिमित शरीर परमेश्वरले यस्तो महिमामा राख्नुहुन्छ, पुरा आकर्षित देखिन्छ त्यो पावल। आज स्वर्गमा छ, परमेश्वरको सिंहासनको नजिक बस्छ अरे पावल। तर त्यो पावल जो परमेश्वरको सिंहासनको नजिक बस्छ, त्यसलाई पनि क्रिस्चियनले भन्थे कि भन्दैनन्, यो फटा हो, चोर हो, डाका हो, मान्छे मार्यो, यो हो त्यो हो। बाटो, सत्य र जीवन येशू हो। जो येशूले भन्नुहुन्छ त्यही सत्य हो। मेरा बितेका दिनहरूको सत्यतालाई थाहा पाउनु होला कि भाइ मैले मोबाइल फुटालेँ, दिगो मोबाइल दिगो ओप्पो दिगो ओप्पो केही थियो यस्तैमा दिगो ओप्पो टिक्को टिक्को यसैमा पर्छ त्यो, त्यही क्याटेगोरीको होला।
सल्लल्लाहु हालेलुया। तपाईको भविष्यको लागि आफैलाई तयार गर्नु। बुझ्दै हुनुहुन्छ? अब हेर्नु, यो म परमेश्वरको योजनामा हिँड्दैछु, ठिक छ? परमेश्वरको योजनामा यसरी सिधा हिँड्दैछु, मबाट पाप भयो, म फाल्ने परमेश्वरको योजनाबाट उल्टो हिँड्न थालेँ। मैले पश्चाताप गर्ने बित्तिकै, येशूको रगतले मलाई धुने बित्तिकै, मन बदल्ने बित्तिकै उहाँको अनुग्रहद्वारा उहाँले मलाई फेरि त्यही बाटोमा फर्काउनुहुन्छ र फेरि त्यही बाटो हिँड्न थालेँ। तर अब के हुन्छ? अब शैतान बोलिरहेको छ मसँग त्यो गल्तीको बारेमा। शैतान डाइरेक्ट मसँग बोल्न सक्छ, मान्छेहरूद्वारा बोल्न सक्छ, जोसुकैद्वारा बोल्न सक्छ, त्यो बोल्छ। मैले के भन्ने हो? त्यो मेरो बितेको दिन हो, त्यो बितेको दिनको सत्य हो। तर भविष्य मेरो उज्जवल छ अनि शैतान मेरो भविष्य नर्क हो। सत्यलाई सत्यले जित्ने। त्यही भएर यसो बाटो सत्य र जीवनमा हो। सत्य बहुत धेरै छ, मजा गरिएन? सत्य कति धेरै छ संसारमा। सत्य यसो त्यो सबै सत्यभन्दा महान हो, सत्य म हो, सत्य उनको व्यक्ति हो। कसले डिभोर्स गर्यो सत्य हो त्यो, तर अहिले कसरी परमेश्वरको महिमा हुँदैन? पावलले कसरी मान्छे मार्यो र कसरी पावलको जीवनबाट परमेश्वरको महिमा हुँदैछ? आजसम्म हुँदैछ भाइ। पावलको त पढ्दैछ मैले, कुन पढेको फेरि मैले यसै पढेँ, यसै होइन पावल भाइ। पावलको तपाईँले पढ्नुभयो भने कहाँबाट? प्रेरितको पुस्तकबाट सुरु हुन्छ पावलको घटना, अनि त्यसपछि उसकै पुस्तक त बहुत धेरै, बाइबलको सबभन्दा धेरै पुस्तक पावल रहेछ। अद्भुत रीतिले परमेश्वरले तपाईँको भविष्य बदल्न चाहनुहुन्छ, हामी सबैको। तर यसको लागि हामीलाई के चाहिन्छ? एउटा लडाइँ तपाईँ लडेर जित्नु पर्यो। तपाईँ हिँड्दै हुनुहुन्छ कि शैतान बोलिरहेको छ, मान्छेहरूद्वारा बोल्छ, त्यो तपाईँको दिमागमा आफै बोल्छ र तपाईँले त्यसबाट छुटकारा पाउँदै लड्दै जित्दै जाने। आजको दिनसम्म यस्तो मान्छेहरू पनि छन् जसले मलाई भन्छन् कि उमेश भाइले इमानुएल चर्च नेपाललाई धोका दिए। तपाईँ सबै गवाही हुनुहुन्छ। पास्टरको यहाँ आएर उहाँले आफै जिम्मा दिएको फोटो छ, भिडियो छ, रेकर्ड छ हामीसँग। उहाँले भनेको म उमेश भाइलाई जिम्मा दिन्छु, यहाँ सबै पुलिस सम्हाल्छ, आफ्नो तरिकाले गर्छ। तर आज पास्टरको आफै आएर अनुमति दिएर शनिबारको दिन अनुमति दिएर जानुभयो। तर भन्ने के हुन्छ कि उसले धोका दियो। कति बेलासम्म धोका दियो भन्दै थिएँ जबसम्म हाम्रो सेवकाई बढेन। जब सेवकाई बढ्न थाल्यो, संसारभरि मान्छेले चिन्न थाल्यो, ठाउँ ठाउँमा ढोका खुल्न थाल्यो, अब बाबा भन्छन् कि यो इमानुएल चर्चबाट सिकेर त भक्क रमेश भाइले अहिले त्यही पनि अझै पनि भन्छन् कि मेरो आफैले देखेको नेपाली थाल्यो, मेरो आफैले देखेको। मैले कुरालाई धेरै सिम्पल, मैले नामै थाहा पाएन, तर ओप्पो ढिप्पो चिप्पो टिप्पो केही न केही हो, त्यो त्यही क्याटेगोरीको। मैले त नाम पनि भन्दैछु, तपाईँले चाहनुभयो भने म मान्छेको नाम पनि भनिदिन्छु, को मान्छेको मैले कुरा लिने र कतिदेखि रिसाथ्यो र पछि अहिले राम्रै कुरा गर्छु। तिनको अहिले भन्दाखेरि तिनको मैले भन्दाखेरि मैले भन्नु खोजेको बुझ्नु हो कि नै? सबैको सत्यता छ संसारमा, तर तपाईँको भविष्यको सत्य हेर्नु। जहाँ पानी पनि छैन त्यहाँ खोला पकाउँछु भन्नुभएको छ, जहाँ सुक्खा परेको हुन्छ त्यहाँ म रुख रोप्छु भन्नुभएको छ। भनेको तिमीले त्यो बितेका दिनहरूको शैतानलाई जित्न सक्यौ भने नि आउने दिनहरूमा असम्भव परिस्थितिहरूसम्म गर्छु म तिम्रो लागि। अहिले भन्दैन चाहिँ सबै कुरा हुनेछ आफ्नो स्थानमा। प्रार्थना गर्नेछौँ पुरा हृदयले। धन्यवाद देशु, यो समयको लागि धन्यवाद, यो उपस्थितिको लागि धन्यवाद, यो अनुग्रहको लागि धन्यवाद। धन्यवाद देशु। हामी भजन गाउँछौँ फिर से वो हात बर्सा दे। आँखाहरू बन्द गरेको सबैले धन्यवाद देशु, धन्यवाद सामर्थ्य परमेश्वर। रिखे सिद्धे रिखे है। प्रार्थना गर्नु, कोही पनि पर्फेक्ट छैन। होला आज हामीबाट पाप भएन होला, आज हामी पवित्र जीवन बिताउँदैछौँ होला, गलत कामहरूबाट आफैलाई अलग राख्यौँ होला। तर यसको मतलब यो होइन कि हामीले त्यो व्यक्तिहरूलाई दोष मात्रै होइन जो आज आफ्नो जाँचको समयबाट, कमजोरीको समयबाट भएर जाँदैछ। जसरी परमेश्वरले हाम्रो निम्ति कुर्नुभयो र हामीले त्यो नराम्रो अवस्थाहरूबाट छुटकारा पायौँ, त्यस्तै हामीले पनि त्यो व्यक्तिहरूको लागि कुरौँ र उनीहरूले पनि छुटकारा पाउँछ। थ्याङ्क यू जिजस। आँखाहरू बन्द गर्दै प्रार्थना गर्नु। परमेश्वर अब तपाईँको रगतले मेरो हृदय धुनु, मेरा बितेका दिनहरूबाट म छुटकारा पाउन सकौँ। तपाईँको उपस्थितिमा हामी स्वागत गर्छौँ परमेश्वर। हामी अयोग्य थियौँ, तपाईँले आफ्नो रगत बगाउनुपर्छ।
हामी पश्चाताप गर्छौँ, आफ्नो मन फिराउँछौँ, आफ्नो मन बदल्छौँ। थ्याङ्क यू जिजस, धन्यवाद यीशु। पुरा हृदयले प्रार्थना गर्दै यीशुलाई भन्नेछौँ, तपाईँको हृदयले धुनुहोस्, शुद्ध पार्नु, दया गर्नु आइमाथि। तपाईँको भविष्य उज्जवल छ। जसले मैले चाहिँ जे भने पनि त्यो व्यक्तिलाई प्रेम गर्नु, तर नपकाउनु उहाँले भनेको। तपाईँ त्यो जो यीशुले तपाईँ हो भन्नुहुन्छ, तपाईँ त्यो सबै गर्न सक्नुहुन्छ जो यीशुले तपाईँ गर्न चाहनुहुन्छ।